अब खै मलाई भनौँ न मलाई पर्सनली थाहा छैन, अब मेरो पर्सनली दुश्मनी के हो, मैले खोसेर ल्याए जस्तो म अब कहीँबाट डाकु भएर आए जस्तो होइन, अब त्यस्तो त्यस्तो उहाँहरू लागेको हुनसक्छ होइन। अब आई थिङ्क अब भनौँ न जहिले पनि राम्रोको लागि गर्न आउने हो होइन, राम्रो गर्छु भनेर आउने हो होइन, त्यो मेरो लागि मात्र नभएर टिमको लागि मात्र नभएर मेरो परिवारदेखि लिएर सबै कुरा जोड्या हुन्छ होइन। अलिकति कहिलेकाहीँ चाहिँ दुःख पनि लाग्छ होइन कि कस्तो भनौँ न अब सपोर्ट हुनुपर्ने हो जस्तो लाग्छ, झन् जुन बेला चाहिँ भनौँ न हामीलाई जुन खालको आवश्यक हुन्छ त्यो बेला झन् सपोर्ट हुनुपर्ने जस्तो लाग्छ, तर त्यो बेला चाहिँ नभएको देख्दाखेरि चाहिँ अलिकति खिन्न पनि लाग्छ होइन। अब त्यो मलाई पर्सनली मलाई मात्र होइन, हामी धेरैजना जस्तो प्लेयर्सहरूलाई पनि टार्गेट गरिरहेको देख्छु म होइन, सुन्छु म होइन, सबैजनाले भन्छ काम छैन यो छैन भन्ने कुरा होइन, तर मेरो विचारले चाहिँ कस्तो भनेदेखि उहाँहरूले चाहिँ अझ सपोर्ट गरिदिँदाखेरि चाहिँ अब हामी सबैजनाले मिहिनेत गर्छ, सधैँ उठ्दाखेरि सधैँ अब हरेकचोटि जाँदाखेरि नेपाल आज म जिताउँछु भन्ने सबैले सोचेर नै आएको हुन्छ है। अब कहिलेकाहीँ हुँदैन, अब कहिलेकाहीँ भन्दा पनि अब हामी क्रिकेट कति नै खेल्छौँ होइन, क्रिकेट यो लेभलको पनि धेरै कम खेल्ने गर्छौँ होइन, जसले गर्दाखेरि भनौँ न एउटा करन्ट सिचुएसनमा जाँदाखेरि कतिजनालाई अब त्यो प्रेसर पनि परेर हुनसक्छ, झन् त्यही माथि सपोर्ट पाउनु पर्ने ठाउँमा झन् पहिलेदेखि आलोचना हुँदाखेरि अब कतिजनालाई अप्ठ्यारो पनि परे हुनसक्छ होइन। र म जहिले पनि टिमको लागि र टिमको कसरी हुन्छ भन्ने हिसाबले नै खेल्ने गर्छु होइन। अब त्यो गर्दाखेरि अब भनौँ न कसै सबैजनाले अब भनौँ न अब मन पराउनुहुन्न अथवा नेसनल भिलेनको जस्तो रूपले हेर्नुहुन्छ भनेदेखि अब माइन्ड चाहिँ गर्दिनँ होइन, किनभनेदेखि मेरो गोल भने टिमको लागि कसरी जाने हो, टिमको प्लानिङ अनुसारले कसरी जाने, टिमलाई कसरी लिएर जाने भन्ने त्यसमै सोच हुन्छ होइन। र चाहन्छु कि होइन सक्दो माया गर्नुहोस् होइन, सक्नुहुन्न भनेदेखि पनि त्यो टार्गेटेड गरेर चाहिँ सबैजना कुनै पनि खेलाडीलाई चाहिँ त्यसरी चाहिँ सोसियल मिडियामा चाहिँ अब्युज पनि नगर्नुहोस् भनेर। अब अहिले चाहिँ अलिकति मलाई पनि अलिकति पर्सनलै भयो जस्तो फिल भइरहेको थियो होइन, अब किनभने म कहिले पनि मेरो फ्यामिलीलाई यस्तो कुराहरूमा म कहिले पनि इन्भल्भ गरेको थिएन, तर अब अस्ति हिजो अस्ति पनि अब भनौँ न अब वाइफले चाहिँ सोसियल मिडिया नहेर यस्तो नहेर है तिमीले हेरेको छ कि छैन भन्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो कि, अब किनभने कहिले पनि हाम्रो चाहिँ त्यो क्रिकेटको बारेमा चाहिँ कहिले पनि त्यसरी कुरै हुँदैन कि होइन, अब त्यो गर्दाखेरि उसलाई नै धेरै असर गरेर रहेछ भनेपछि आई थिङ्क यो कुराहरू चाहिँ हामीले सिरियसली लिनुपर्छ जस्तो लाग्छ होइन। त्यो अब भनौँ न सबैजनालाई राम्रो गर्न आउने हो, अब मेबी अब मेरो नेसनल ड्युटीले गर्दाखेरि म अलि अगाडि आउनुपर्ने भयो होला, अब भनौँ न आफ्नो जीवनमा सबैजना आफ्नो काम गर्नुहुन्छ, आफ्नो काम गर्दाखेरि कसैले तपाईँले त्यसरी प्रेसर दिनुहुन्छ भनेदेखि तपाईँ के गर्नुहुन्छ है, त्यो पनि आफ्नो बारेमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।